बाबुको जुन ब्लाइन्ड अडिसन मा चाहिँ बाबुले फुलको थुङ्गा भन्ने गीत गाएर सम्पूर्ण दर्शकको यहाँहरू सबैले चाहिँ सहयोग गरिदिनु भयो र आज बाबु चाहिँ ट्रेन्डिङमा र त्यो गीत आज सबभन्दा नेपालको पहिलो रियालिटी भोइस अफ किड्स रियालिटी सोको पहिलो रियालिटी सोको चाहिँ उत्कृष्ट चाहिँ भ्युज हुन पुगेको छ र त्यसले गर्दा नै मैले नै आज तपाईँको यो अवस्थासम्म बाबुले ब्लाइन्ड अडिसन पार गर्दै ब्याटल अडिसन प्रत्यक्ष रूपमा चाहिँ पार गर्दै र लाइभ अडिसन पुगेको छ र भोटिङ राउन्डमा पुगेर पनि बाबु हिजो मात्रै टप एट अर्थात् फाइनलको रूपमा चाहिँ आठैजनाबाट फाइनल प्रतिस्पर्धा गर्ने भन्ने विषयले टप एटमा पुगेको छ। मैले यहाँहरूलाई यो अनुरोध गर्न चाहेँ कि यहाँसम्म आजसम्म ल्याइपुर्याउँदा हजुरहरूले ठुलो भूमिका निभाइदिनु भयो, ठुलो सहारा दिनुभयो र धेरै हौसला बढाइदिनु भयो। आज पनि तपाईँहरू यहाँ यसरी उपस्थित भएर हौसला बढाइदिनु भएको छ। आशा छ बाबुलाई चाहिँ यहाँहरूले चाहिँ विभिन्न सञ्चार माध्यम अन्तर्गत देश विदेश चाहिँ सञ्चार प्रवाह गरिदिनुहुनेछ र सँगसँगै हाम्रोलाई होइन राम्रोलाई मूल्याङ्कन गरिदिनुहोस् भन्न चाहन्छु। मैले मेरो बाबुको मात्र कुरा गर्न चाहन्न, त्यस्ता ट्यालेन्टहरू पनि छन्, तपाईँले त्यो बिचमा पनि छानेर चाहिँ भोट गरिदिनु हुन अपिल गर्न चाहन्छु। र एउटा रियालिटी सो जसले चाहिँ लुकेर बसेको प्रतिभालाई आज यहाँसम्म ल्याइपुर्याएको छ उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त आयोजक टिम भोइस अफ किड्स आयोजक टिमप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले नै अब बाबुको जब मम्मीको त्यो अवस्था भइसकेपछि उनको बाबा लास्ट स्टेजमा चाहिँ नेपालको लास्ट फाइटमा आइपुग्नु भएको थियो,
उहाँ चाहिँ विगत 12 वर्षदेखि कुवेतमा चाहिँ सवारी चालकको रूपमा काम गरिरहनु भएको छ र जब उहाँको 6 महिना सकियो बाबुको ब्लाइन्ड अडिसन ब्याटल अडिसन सकिसकेपछि उहाँको 6 महिना सकिएपछि उहाँ यता हुनु भएको छ आफ्नो फेरि कर्मभूमि फर्किनु भएको छ त्यो सँगसँगै मैले नै सारा अभिभावक बोकिरहेको छु मैले अभिभावकत्व ग्रहण गरिरहेको छु र आजको दिनदेखि मलाई म यहाँलाई यो अपील गर्न चाहन्छु कि मैले मात्र हैन बाबु एउटा राष्ट्रको गहना हो हामी सबै हामीले नै अभिभावकत्व ग्रहण गरिदिनु होला भन्न पनि अपील गर्न चाहन्छु र सँगसँगै बाबुलाई भोट गर्ने खल्ती एप्सबाट मात्र रहेको र खल्ती नेपालको भित्र खल्ती एप्स डाउनलोड गरेर भोट गर्न सकिने र नेपाल बाहिर खल्ती .com बाट भोट गर्न सकिने व्यवस्था मिलाइएको छ खल्ती नेपाल भित्रबाट दैनिक र बाहिरबाट पनि दैनिक एउटा टिममा एक जनालाई फ्री भोटको व्यवस्था गरिएको छ सम्पूर्ण दर्शकहरूले कम्तीमा हामीले पेएबल भोट गर्न नसके पनि फ्री भोट चाहिँ लगातार गर्न सक्यौँ भने एक जनाले सात दिनसम्म सातवटा भोट गर्न पाउँछौँ बाबुको हिजो प्रोग्राम सकिसकेपछि भोटिङ अन भएको छ आजदेखि नै फ्री भोट खुल्ला भएको छ र सम्पूर्ण यहाँहरूलाई उक्त भोट सदुपयोग गरिदिनु हुन अनुरोध गर्दै म बिदा हुन चाहन्छु धन्यवाद सर्वप्रथम त सम्पूर्णमा नमस्कार म जेनिस उप्रेती हजुरहरूले चाहिँ मलाई ब्लाइन्ड अडिसनदेखि नै माया देखाएर मलाई आज ग्रान्ड फाइनलसम्म ल्याइदिनु भएकोमा धन्यवाद हजुरहरू सबैजनालाई र अब चाहिँ मलाई हजुरहरूले भोइस द भोइस किड्सको विनर भएको देख्न चाहनुहुन्छ भने चाहिँ मलाई चाहिँ धेरैभन्दा धेरै भोटको आवश्यकता छ हजुरहरूले चाहिँ धेरै भोट गरेर मलाई धेरै अगाडि पुऱ्याइदिनु हुन अनुरोध गर्दछु धन्यवाद यहाँको केही छन् भने बाबुले जवाब दिन्छ नि यहाँ खुसी पनि हुनुहुन्छ बाबुले गीतै गाइदिनु भयो सबैजनाले चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद मलाई धेरै सपोर्ट गरेर यहाँसम्म ल्याइपुऱ्याइदिनु भयो र मलाई चाहिँ अझ हजुरहरूले चाहिँ नेपालबाट चाहिँ हजुरहरूले खल्ती एपबाट भोट गर्न सक्नुहुन्छ भने विदेश नेपालभन्दा बाहिरको दर्शकहरूले चाहिँ खल्ती .com लगइन गरेर भोट गर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यसको धेरै न्युज बनाइदिनु होला र भिडियोलाई धेरै धेरै सेयर गरिदिनु होला धन्यवाद मनभित्रैबाट हुन्छ जस्तो लागेको छ अब हजुरहरूले भोट गरिदिनु भयो भने चाहिँ हुन्छ जस्तो लाग्छ त्यही पनि अलिअलि उनीहरू हुन्छ जस्तो चाहिँ लाग्छ लाग्छ आफू जस्तै हुन्छ नि एकदम मेरो खतरा कम्पिटिटर चाहिँ को होला जस्तो लागेको छ कोसँग चाहिँ अलिकति डर छ अरू कन्टेस्टेन्टहरू हेर्दा सबैजना बराबरै गाउनुहुन्छ सबैजना उत्तिकै राम्रो गाउनुहुन्छ त्यही भएर यहाँसम्म आइपुग्नु भएको छ मलाई सबैजनासँग नै डर लाग्छ कोच प्रमोदले कस्तो टिप्सहरू दिनुभएको छ के भन्नुभएको छ खासमा गीत अझै आउने राउन्डमा ब्लाइन्ड अडिसन जस्तै गाउनुपर्छ राम्रो गर्नुपर्छ म मलाई चाहिँ जित्यो भने के गर्छ फाइनलमा चाहिँ मैले चाहिँ विश्व क्रिसको अगाडि जित्यो भने चाहिँ निकट ठाउँमा चाहिँ स्कुल र हस्पिटल थिएन भने चाहिँ हस्पिटल खोल्ने
एकदमै ठुलो मन छ र गरिब दुखीहरूलाई चाहिँ धेरै सहयोग गर्ने मन छ। आफू जस्तो कलाकार बन्न चाहनेलाई अगाडि बढाउनु मन छ कि छैन? के भनेर प्रमोट गर्न मन लागेको छ आफू जस्तै बन्न चाहने साथी? भोलि विनर भएर आफू जस्तै बन्नलाई के भन्न चाहन मन छ होला? मैले जानेको कुरो चाहिँ सेयर गर्छु र उहाँहरूलाई चाहिँ एकदमै भएर गाउनु भन्छु। मैले जानेको कुरो चाहिँ यो भोइसको यात्रामा जानेको कुरो चाहिँ उहाँहरूलाई सिकाउँछु। यो प्रत्यक्ष प्रसारण हेर्न हुने सबैलाई पनि फेरि पनि हार्दिक अपिल गर्छौँ। जेनिस उप्रेतीलाई खल्ती एप्स डाउनलोड गरेर टिम कोच प्रमोदमा काम गरेर उसको एक अगाडि नै छ। जेनिस उप्रेतीलाई भोट गरिदिन हार्दिक अनुरोध अपिल गर्छु र देशबाहिर रहनुभएकालाई खल्ती .com मार्फत भोट गरिदिन हार्दिक अनुरोध गर्छु। यहाँ सबैको साथ सहयोग र सहकार्यको अपेक्षा।